हेलो गाइज नमस्ते। हेरौँ अहिले चाबीको ब्याट्रीले काम गरेको छैन। म पहिले चाबीको कभर खोल्छु। नङ वा पिनको सहायताले चाबीको कभर खोल्ने। चाबीको कभरभित्र भएको ब्याट्री र डिभाइस निकाल्ने। डिभाइस बाहिर भएको ब्ल्याक कभर नङ वा पिनको सहायताले निकाल्ने। देब्रेपट्टि प्लस पोल छ, यसबाट ब्याट्री पिनको सहायताले बाहिर निकाल्ने। पिनको सहायताले ब्याट्री बाहिर निस्क्यो। नयाँ ब्याट्री लिने र डिभाइसभित्र छिराउने। पोजिटिभ पोल साइड पहिला छिराउने, यहाँ यसरी देख्न सकिन्छ। त्यसपछि माइनस साइड देब्रेबाट क्लिकका भित्र छिराउने। डिभाइसको कालो कभरलाई डिभाइसमा लगाउने। ब्याट्री भएको डिभाइस अब चाबीको कभरमा लगाउने। यसलाई राम्रोसँग मिलाएर लगाउने। बिस्तारै प्रेस गर्ने। प्रेस गरेपछि भयो। त्यसलाई कभरले पुनः मिलाउने र अहिले यो चाबी भयो। अब यसले काम गर्छ कि गर्दैन भनेर चेक गर्नुपर्छ। अब यो पुरानो ब्याट्रीलाई बिनमा फालिदिँदैछु। अब यो नयाँ ब्याट्रीले काम गर्यो कि गरेन भनेर चेक गर्दा काम गरिरहेको छ। लाइट बलिरहेको छ। अघि बलेको थिएन, अहिले बलिरहेको छ। ओके डन।